वेलकम टू लव टिप्स इन नेपाली साथी, तपाईको जिन्दगीमा तपाईले अनेक टाइपका केटीहरू देख्नु भएको होला, जुन तपाईको लाइफमा केही समयको लागि आउँछन् र जान्छन्। खास जिन्दगीमा आएर जाने केटीहरू दुई टाइपका हुन्छन्। पहिलो दिल चोरेर जाने र दिल तोडेर जाने। अब दिल चोरेर जानेहरूको बारे सोच्न थाल्नु हो भने तपाईँ मनमनै मुस्कुराएर टोलाउन थाल्नुहुन्छ। मनमा यस्तो विचार आउन थाल्छ, काश त्यो केटीको साथ जीवनभरि पाएको भए, साँच्चै त्यो केटी परीभन्दा कम थिएन। यस्ता कुराहरू सोचेर जे होस् ऊ साथमा नभए पनि मन रमाउँछ। त्यस्तै अर्का थरी हुन्छन् दिल तोडेर जानेहरू। तर दिल तोडेर जानेहरूले झन् तपाईँलाई यस्तो सिख दिएर जान्छन्, त्यो सिख साँच्चै भगवान् वरदान भन्दा कम हुँदैन। हो साथीहरू, आजको यस भिडियोमा म तिनै दिल तोडेर जाने केटीहरूको 5 साइन बताउनेछु। त्यसैले यदि तपाईँ कुनै पनि धोकेबाज र चालु केटीको जालमा फस्नबाट बच्न चाहनुहुन्छ भने यो भिडियो थोरै पनि स्किप नगरी अन्तिमसम्म अवश्य हेर्नुहोला। सो विदाउट वेस्टिङ एनी मोर टाइम लेट स्टार्ट द भिडियो। साथी, यदि तपाईँको अलरेडी गर्लफ्रेन्ड छ र यी 5 साइनहरू मध्ये 3 साइन म्याच खान्छ भने तपाईँ आजै त्यो केटीबाट टाढा हुनुहोला, होइन भने उसले एक दिन तपाईँलाई बेकुप बनाएर जानेछ। तर टेन्सन नलिनु, म छु नि तपाईँको साथमा। तपाईँलाई कुनै पनि केटीले बेकुप बनाउन सक्ने छैन। उसले कोसिस गर्दा गर्दै तपाईँले उसलाई चिन्न सक्नुहुनेछ। बस भिडियोमा बताएका साइनहरूको राम्रोसँग ख्याल गर्नुहोला। साइन नम्बर 1, सी हाइड हर पर्सनल थिङ्स फर यु। साथी, यो चिटर केटीको सबैभन्दा ठुलो निशानी हो। यदि तपाईँलाई कुनै केटीले यस्तो गरी या अहिलेसम्म गरेकी छैन भने पनि राम्रोसँग मेरो कुरा ध्यान दिएर सुन्नु होला। साथी, जुन केटी चिटर हुन्छ नि, त्यो केटीले आफ्नो पर्सनल कुरा कसैसँग पनि सेयर गर्दिन। त्यसो त आफ्नो पर्सनल कुराहरू सबैसँग सेयर कसैले पनि गर्दैन र गर्न पनि हुँदैन। तर यहाँ मेरो भनाइको मतलब हो, जुन केटीले आफ्नो पर्सनल कुराहरू आफ्नो बिहा या हस्बेन्डलाई बताउन हिचकिचाउँछ या अक्सर लुकाउने कोसिस गर्छ भने बुझ्नु त्यो केटी धोकेबाज छ र केही न केही दाग छ। साइन नम्बर 2, सी टक्स अन द फोन अल डे लङ टाइम। साथीहरू, धोकेबाज केटीहरूको यो पनि एउटा ठुलो निशानी हो। यस्ता केटीहरूले आफ्नो सब थोक छोडेर पनि मोबाइललाई हमेसा साथमा राख्छन् र घरमा हुँदा च्याट र घरबाट थोरै बाहिर निस्किन साथ कानमा लिड लगाएर कुरा गर्न थाल्छन् र यिनीहरूको कल घन्टौ चल्छ। एउटासँग सकिन साथ अर्कोसँग, अर्कोसँग सकिन साथ अर्कोसँग, यानि कि यस्ता केटीहरू केटाहरूलाई प्रेम जालमा फसाएर उनीहरूलाई लुट्न सिपालु हुन्छन्। र यस्ता टाइपका केटीहरू कहिले पनि कुनै एक केटासँग मात्र सन्तुष्ट हुन सक्दैनन्। तर यस्ता चालु केटीहरूको पनि एउटा विशेषता छ, यिनीहरू आफ्नो गाउँठाउँको केटाहरूलाई बिल्कुल भाव दिँदैनन्, तर घरबाट टाढाका केटाहरूलाई फेरि यिनीहरू छोड्दा पनि छोड्दैनन्। साइन नम्बर 3, टक्स अन द स्पोर्ट। यो पोइन्टले तपाईँले अलि गहिरिएर सोध्नुहोला, तब मात्र तपाईँले मैले भन्न खोजेको कुराहरू बुझ्नुहुनेछ। मतलब एक दुई दिन हाई हेलो हुन साथ तेस्रो दिनदेखि आर्थिक सहयोग माग्न सुरु गर्ने, जस्तै पैसा सापट, रिचार्ज। यस्ता केटीहरूलाई चालु धोकेबाज त भन्न मिल्दैन, तर यही लाइनमा लागिराखे भने यस्ता केटीहरू पनि छिट्टै धोकेबाज भने निस्कनेछन्। साइन नम्बर 4, सी विल इग्नोर यु आफ्टर सम टाइम। साथी, तपाईँले पनि नोटिस गर्नुभएको होला, कुनै कुनै केटीहरू सुरु सुरुमा एकदमै भाव दिन्छन्, बोल्न आफै आउँछन्, कल गर्छन्। मतलब यस्तो फिल गराउँछन् कि केटाहरूलाई, यो केटीले मलाई लाइक गर्छ, बिहा बनाउन चाहन्छ। तर केही दिनपछि त्यो केटी बिस्तारै ताडिन्छ, कल गर्न छोड्छ, एसएमएस पनि लेट रिप्ले दिन्छ या सिन गरेर छोड्छ, फोन पनि धेरै बिजी आउँछ भने यस्ता केटीहरू नम्बर 1 चिटर, धोकेबाज, चालु बालु, जे भन्न चाहनुहुन्छ तिनै हुन्। यस्ता केटीहरू एकदमै खतरनाक हुन्छन्। सुरु सुरु तपाईँलाई युज गर्न, आफ्नो स्वार्थ पुरा गर्न तपाईँको नजिक हुन्छन्, र जब तपाईँ उसको इसारामा नाच्नु हुँदैन, उसको लागि पैसा खर्च गर्नु हुँदैन, तब तिनीहरू तपाईँलाई इग्नोर गर्न सुरु गर्छन्। यस्ता केटीहरूबाट हमेसा टाढै रहनुहोला, यस्ता केटीहरूले धेरैको जिन्दगी डामाडोल पारिदिन्छन्। साइन नम्बर 5, ट्रेप यङ्गर बोय। साथी, तपाईँको उमेर 17-23 भित्र पर्छ भने यो उमेर तपाईँको एकदमै पर्फेक्ट उमेर हो, किनकि साथी चालु केटीहरू हुन्छन् नि, यिनीहरूले टिन इयर बोइज र यङ्गर बोइजलाई नै फसाउँछन्, किनकि उनीहरूलाई राम्रोसँग थाहा हुन्छ कि यस्ता टाइपका केटाहरूलाई फसाउन उनीहरूको लागि दायाँ हातको खेल हो। र यस्ता केटीहरूले हाई प्रोफाइल वाला केटालाई नै टार्गेट गर्छन्, जुन धनी बाबुको छोरा होस्। साथीहरू, धोकेबाज र चालु केटीहरूको मुख्य साइन यिनै हुन्। यस्ता केटीहरूबाट हमेसा बच्नुहोला यदि जिन्दगीभर खुसी रहन चाहनुहुन्छ भने। आशा छ आजको भिडियो तपाईँको निकै हेल्पफुल रहनेछ र
तपाईलाई एकदम मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नु होला र तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्नु होला र भिडियो शेयर गर्न पनि नबिर्सनु होला। र यदि तपाईलाई भिडियो मन परेन भने मज्जासँग डिसलाइक पनि गर्न सक्नुहुन्छ। र तपाई कुनै समस्या छन् भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर मेसेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। भन्दै अहिलेको लागि बिदा हुन्छु। बाई, लभ यु अल।